विशेष रूपमा चाहिँ आज हामी लालीगुराँस सम्मान कार्यक्रममा छौँ 2081 अब चाहिँ अहिले हामी चलचित्र विकास बोर्डको हलबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो दीपक थापा दाइ मस्तले बसिरहेछ है, हाम्रो विश्वका है, अनि त्यसपछि न्यू युट्युबर हाम्रो डलर पनि हुन्छ, हाम्रो अमन मिया भाइ जो चाहिँ भक्तपुरबाट कन्सर्ट गर्दा गर्दै फरार भएका थिए, उहाँलाई चाहिँ हामी यस्तो गर्न चाहन्छ। हाम्रो श्याम ब्रदर है, हाम्रो भाइ ब्रदर अर्को ब्रदर, हाम्रो दिलीप अन्नपूर्ण पनि थिएछ है, सबैजना देखाउँछौँ। यसरी चाहिँ हामी यो रूपमा चाहिँ यसमा छौँ यो प्रोग्रामको, यसो सेरो फेरोमा यस्तो स्थितिमा छौँ है। हाम्रो बैकुण्ठ सर यता हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। हजुर यसो हाई गरिदिनु न, यसो हाई गरिदिनु त्यता ल, यति हाई गरे चाहिँ पुग्यो ल, थ्याङ्क यू ल। यस्तै रमाइलो हुँदै हामी चाहिँ अगाडि बढिरहेको छौँ है। ओके अनि आफूले कम्पोज गरेँ यो गाना, म तपाईँलाई सुनाउन चाहन्छु सबै गानालाई फेरि पनि देव दादा, हजुर दाइ, अनि सन्जु दादा, दिपक दाई, अनि दिपक दाई सबैजनालाई फेरि पनि यो आज टिमलाई धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद शुभराम कार्कीका लागि, जोरदार तारिफ गर्छु। विश्वराम कार्की हजुरले नाम मिस्टेक गर्नु, विश्वराम कार्की यहाँलाई धेरै धेरै धन्यवाद छ। दिनुभएको लागि संसार सूचना तथा प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू प्रवेश गरिसक्नु भएको छ, उहाँलाई प्रमुख अतिथिता ग्रहणका लागि म हृदयबाटै अनुरोध गर्छु। व्यस्त समयका बावजुद पनि कार्यक्रममा प्रमुख अतिथिता ग्रहणका लागि यहाँको अमूल्य समय हामीले एउटा गरेका थियौँ। लोक तथा दुवै गीतबाट कोही प्रतिनिधि आउँदै हुनुहुन्छ भन्ने जानकारी मैले प्राप्त गरेको छु। उहाँको आगमन सँगसँगै घिमिरे परिमला अच्छा हामी सक्रिय हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्छु। र स्वागत मन्तव्य यहाँको बीचमा राखिदिनुहुनका लागि म तेज नेपालका केन्द्र सर्वप्रथम प्रमुख अतिथिका रूपमा आज हामीलाई हाम्रो यस मञ्चमा पालिदिनुभएका माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई धेरै धेरै स्वागत पनि भन्दै, त्यसै गरी हाम्रो सभापति, कार्यक्रम सभापति, त्यसै गरी सम्पूर्ण अतिथि जो जो पाल्नुभएको छ, र सम्पूर्ण आज सम्माननीय व्यक्तित्वहरू अग्रजहरू नै हुनुहुन्छ सबैजना, सबैजनालाई चाहिँ अब धेरै केही नै भनिकन अब कार्यक्रमलाई अलिकति अगाडि बढाउनको लागि भन्नु जानुपर्ने हाम्रो सेड्युलहरू रहेको हुनाले, र हामी पनि लगभग जो जो आउनुभएको छ सबैजना धेरै धेरै धन्यवाद आइदिनु भएको छ कार्यक्रमलाई साथ सहयोग गरिदिनको लागि। सबैजनालाई स्वागत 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 भन्दै मेरो छोटो मन्तव्य हेर्छु यहाँ है, थ्याङ्क यू। फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचरा ज्ञान भूमि शान्ति भूमि तारक पाहाडी मला अखण्ड
यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल आजको यसरीमा कार्यक्रमको सम्पादन भइरहेको छ यहाँको जोरदार बारिश आयो धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू प्रमुख अतिथिज्यूसँग दुई पटक यही मञ्चबाट उद्घोषकीय भूमिका र प्रमुख अतिथिको भूमिका यसरी मिलाप भइरहेको छ प्रकाश तिमलसिना जसका थुप्रै गीतहरू जो मनोरञ्जन मात्र नभएर मथिङ्गल हललाई दिने खालका छन् त्यस्ता व्यक्तित्वलाई हामीले असनायक हिसाबले घुमाउनु परेको छ समय सुरु भयो अब पहिलो पटक टेली चलचित्रमा अभिनय गर्ने मौका जुल्यो लोक दोहोरी गीतको भिडियोबाट लाखौँ दर्शकको मन जित्न सफल बुढाथोकीलाई दर्शकको कोखबाट दीपक थापाको जन्म भएको थियो थापाले 2056-57 सालमा भलिबल खेलाडीको रूपमा खेल जीवनको सुरुवात गरेका थिए 2070 सालमा दुर्घटनामा परेपछि उनको स्पाइनल कर्डमा समस्या देखिएकोले खेलबाट खेलाडीको रूपमा सन्यास लिनु पर्यो खेल क्षेत्रमा विशेष लगाव राख्ने थापा खेल क्षेत्रमै केही गर्ने सङ्कल्पका साथ अगाडि बढ्दै कोचको रूपमा जिम्मेवारी वहन गर्न थाल्नुभयो भक्तपुरका खेल प्रेमी युवाहरूलाई आफ्नै खर्चमा प्रशिक्षण समेत दिनुभयो केही समय विभिन्न पुरस्कारबाट विभूषित दीपक थापाजीलाई राजनाथ सम्मान 2081 सम्मान पत्रद्वारा सम्मान गर्न पाउँदा हामी गौरवान्वित छौँ हार्दिक बधाईसँगै यहाँको उच्च रूपमा प्रगतिको कामना गर्दछौँ हार्दिक बधाई छ दीपक थापा मन्दिर आइदिएको खण्डका अशोक रोका तर्फ अगाडि बढ्छौँ राष्ट्रको गरिमालाई उजिलो बनाउनका लागि विभिन्न राष्ट्रहरूमा खेलकुद क्षेत्रबाट स्वर्ण पदक ल्याउनका लागि पनि उहाँ स्वर्ण पदकबाट विभूषित हुनुहुन्छ र अहिले गरिसक्नुभएका रोकाले नाच म्युजिक भिडियोमा पनि मेकअप आर्टिस्टका रूपमा श्रृङ्गारको कर्मथलो बनाउँदै आउनुभएका खैनातेली 2047 सालदेखि रेडियो नेपालमा वासुदेव मुनालले सञ्चालन गर्ने बाल कार्यक्रम मार्फत कलाकारिताको सुरुवात गर्दै नेपाल टेलिभिजनबाट प्रसारण हुने जिरे खुर्सानी झ्याइकुटी झ्याइ मेरी बासै हाका हाके हर्के हौलार टेली सुयल लगायत सहायक निर्देशकको रूपमा कार्य गर्दै साथै गायनको क्षेत्रमा पनि टुप्पी ठाडो कोका कोला फिगर राता मकै गेट प्यारी डिजे बस टिकटकमा ख्यालछट्टा लगायत दर्जनौँ गीत गीत मार्फत आफ्नो छुट्टै पहिचान बनाइसकेको र नेकपा उमगाईको कोखबाट प्रताप उमगाईको जन्म भएको थियो उहाँले 2056 सालमा नृत्य कलाबाट कला यात्राको थालनी गर्नुभएको थियो पछिल्लो समय गायन तथा हास्य व्यङ्ग्यबाट विभिन्न मेला महोत्सव तथा टेली चलचित्रमा पनि उहाँको कलाकारिता हेर्न पाइन्छ त्यति मात्र नभई उहाँले दर्जनौँ म्युजिक भिडियो शीर्ष भूमिका निर्वाह गरिसक्नु भएको छ कार्कीले 2075 सालबाट म्युजिक भिडियो यात्रा सुरु गरेकी हुन् पछिल्लो समयमा उनको व्यस्तता बढ्दै गएको छ घर कता हो बहिनीको मासिक श्रृङ्खला हुँदै नेपाल समाचार पत्र दैनिक हिमालय टाइम्स दैनिक सौर्य दैनिक नेपाल टेलिभिजनको चलचित्र समाचार हुँदै अहिले राखपा नम्बर 10 स्वर्गीय पिता गोविन्द केसी स्वर्गीय माता सरस्वती केसीको कोखबाट राजु खत्री छेत्रीको जन्म भएको थियो खत्रीले विक्रम सम्वत 2050 सालमा चलचित्र कार्यकारी सदस्य चलचित्र अनुगमन समितिको संयोजक चर्चित वैदेशिक अवार्ड ओस्कार अवार्डको नेपालका लागि अध्यक्ष चलचित्र निर्देशक समाजको सदस्य उपाध्यक्ष कोषाध्यक्ष नेपाल चलचित्र सम्मान 2081 का पात्र सामुकाजी देखियो त है
हाम्रो काब्रेल टोली है काब्रेल टोली 2059 सालदेखि संगीत क्षेत्रमा हात हाल्नुभएका शिव कोचीले लोकपप लोकाधुनिक लोकदोहोरी पप आधुनिक चलचित्र गरी झन्डै 600 गीतमा आफ्नो कला कौशलता प्रस्तुत गरिसक्नु भएको छ 2072 सालदेखि चर्चाको शिखरमा चढ्दै आएका शिवकोटीको 2074 9 गीत सुपर डुपर हिट भएका थिए पूर्ण कलाविशी विक्रम सम्वत 2045 फागुन 12 गते बर्दियाको गुलरिया नगरपालिका 16 गाउँमा पिता वीरबहादुर बिक माता दिलसोरी बिकको कोखबाट पूर्ण कलाविशी नेपाली सेनाको गीत तथा सङ्गीत फाँटमा 18 वर्ष कार्यरत रहँदा अवकाश लिनु पूर्व नै भारतको बकरतुल्ला अन्तर्राष्ट्रिय मिना परियारको कोखबाट आयुष परियार प्रकाशको जन्म भएको थियो आमा मेनुका देवी नेपालको कोखबाट जन्मिएकी हुन् अधिकारी अहिलेको युवा पुस्ताको ढुकढुकी हुन् भन्दा फरक हुन पर्ला गायक अधिकारी सानैदेखि गीत सङ्गीतमा रुचि राख्थिन् फलत बहुचर्चित सिङ्गिङ रियालिटी सो नेपाल आइडल सिजन 2 टप 4 फाइनलिस्टको रूपमा आफ्नो परिचय स्थापित गरिसके पछाडि गीत सङ्गीत विक्रम सम्वत 2036 सालमा नमोबुद्ध नगरपालिका साथ काभ्रेमा पिता लोकबहादुर श्रेष्ठ माता चन्द्रमाया श्रेष्ठको कोखबाट ज्ञानेन्द्र श्रेष्ठ सन्दीप महत सम्मान 2081 व्यवसाय सम्मानका पात्र सन्दीप महत विक्रम सम्वत 2043 सालमा काठमाडौँको बानेश्वरमा पिता गणेश महत माता शान्ति महतको कोखबाट सन्दीप महतको जन्म भएको थियो महत विभिन्न सामाजिक कार्यहरूमा अग्रसर हुनुहुन्छ विशेष गरी देशैभर मेला महोत्सव सञ्चालन गरी कला क्षेत्रबाट देशको अर्थतन्त्रलाई चलायमान राख्न केही हदसम्म महतको ठुलो भूमिका छ महतले 2070 देशका विभिन्न ठाउँहरूमा झन्डै 200 हाराहारीमा कार्यक्रम गरिसक्नु भएको छ मेला महोत्सव सञ्चालन गर्ने संस्था र व्यक्ति मध्य महत अग्रपङ्क्तिमा आउनुहुन्छ महत मेला महोत्सवलाई घाटा रहित बनाउन दत्त चित्त भएर लागि सकारात्मक नतिजाका साथ मेला महोत्सवमा चाहिँ कैयौँको दैनिकी जीवनयापनलाई सहज बनाउन सफल हुनुहुन्छ मेला महोत्सवका अब्बल व्यक्तित्व सन्दीप महतज्यूलाई लालीगुराँस सम्मानबाट सम्मान गर्न पाउँदा हामी गौरवान्वित छौँ हार्दिक बधाईसँगै यहाँको व्यावसायिक सफलताको कामना गर्दछौँ हार्दिक बधाई सन्दीप महतज्यूलाई र हामी मदन परियारज्यूलाई स्टेजमा आमन्त्रण गर्दैछौँ मदन परियार सुफिक्स गायक सङ्गीतकार एरिन्जर मदन परियार सुफिक्स सम्मानका पात्र मदन नेपाली सुफिक्स विक्रम सम्वत 2048 साल असार 70 भने तर मेरो सिपी 7 हो 3 वर्ष भएको छ मैले भन्दैछु नेपाली माता मैना नेपालीको कोखबाट सुफिक्सको जन्म भएको थियो सानै उमेरदेखि गीत सङ्गीतमा रुचि राख्ने सुफिक्सले बाल्यकालदेखि स्कुलमा हुने सांस्कृतिक कार्यक्रममा गायनतर्फ सहभागिता जनाउने गर्थे 2014 गायन यात्रा सुरु गरे तापनि गरेका छन् पछिल्लो समय कार क्षेत्रमा सङ्गीतकार तथा सङ्गीत संयोजकको रूपमा पनि अग्रपङ्क्तिमा छन् उनले झन्डै 1000 गीतमा सङ्गीत संयोजन गरेका छन् उनले सङ्गीत र सङ्गीत संयोजन गरेको ओए गनगन श्रृङ्खला सेतो सेतो कमेरो माछो लाग्छ माया लाग्दैन भनेर लगायतका दर्जनौँ गीत सर्वाधिक रुचाइएका छन् युवा सङ्गीतकार सुफिक्स कार क्षेत्रको लोकप्रिय सङ्गीत संयोजक मात्र नभई सङ्गीत विधामा दर्जनौँ अवार्डबाट विभूषित छन् सुफिक्स गीत सङ्गीतमा लाग्ने हजार
सम्मान पत्रको लागि विशेष विशेष धन्यवाद हैन र हामी अब विशेष सम्मान तर्फ जाँदैछौँ विशेष सम्मानपछि विशिष्ट सम्मानतर्फ गइसकेपछि सबैभन्दा बढी चलचित्रमा उहाँको मेकअप आर्टिस्टको भूमिका छ त्यति मात्र नभएर विभिन्न कम्पनीका प्रचार प्रसार 100 भन्दा बढी फिल्ममा सङ्गीत भर्ने अवसर प्राप्त भएको छ कला क्षेत्रका स्वच्छ परक छवि भएका व्यक्तित्व हुनुहुन्छ विक्रम सम्वत 2039 सालदेखि फाकफुट लेखन सुरु गरे विक्रम सम्वत 2042 त्यसरी माता पिताले पनि उहाँको नाम वैकुण्ठ जुराउनु भएको थियो वैकुण्ठ मानन्धरको दौड यात्रा 2027 सालदेखि सुरु भएको थियो परिवारले थाहा पाउलान् कि भनेर कहिले विद्यालय जानमा देव राणाको जन्म भएको थियो पूर्वी पाल्पा स्थायी घर भएका देव राणाका बुवा ब्रिटिश लाहुरी हुनुहुन्थ्यो उहाँको फौजी जागिरको सिलसिलामा देव राणाको बाल्यकाल विभिन्न देशहरूमा व्यतीत भयो सन् 1972 सालदेखि उहाँले ड्रमरको रूपमा आफ्नो यात्रा सुरु गर्नु भएको थियो त्यस पश्चात द प्रिज्मा ब्यान्डबाट सन् 1979-80 औपचारिक रूपमा सङ्गीत यात्राको थालनी गर्नुभएको हो राणाले स्वर सम्राट नारायण गोपाल लोक सम्राट कुमार बस्नेत देव श्रेष्ठ गोपाल युञ्जन ओम विक्रम विष्ट सुमित गुरुङ जस्ता शिक्षण भारतका स्थापित कलाकारहरूसँगै लिनुभएको थियो बाल्यकालीन समयमा विद्यालयमा आयोजना भएका सांस्कृतिक कार्यक्रमहरूमा भाग लिएर प्रथम तृतीय स्थान हासिल गरिसक्नु भएको थियो थुप्रै चलचित्रमा काम गरे तापनि विक्रम सम्वत 2035 सालमा निर्मित चलचित्र सिन्दुरलाई अभिनय यात्राको कोसे ढुङ्गाको रूपमा हेर्नुहुन्छ त्यस्तै काठमाडौँको कमल पोखरीमा स्वर्गीय पिता गङ्गबहादुर बस्नेत माता मनकुमारी बस्नेतको कोखबाट कुमार बस्नेतको जन्म भएको थियो उहाँले बाल्यकालीन समय 2008 साल झन्डै 8 वर्षको उमेरमा कलाकारिता भएको छ नेपालले भाग लिएको पहिलो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल तत्कालीन सोभियत सङ्घको तासकन्दमा आयोजित अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा नेपालको प्रतिनिधित्व गर्दै सहभागी भएको र युवा ज्योतिष उहाँको आगमन हुँदै अध्यक्ष कृष्ण शिशिरज्यू यहाँलाई पनि स्टेजमा उहाँका लागि जोरदार तालि लोकगोहरी गीत प्रतिष्ठान बागमती प्रदेशका माएको सिनो ग्रहण गरिदिनुका लागि आग्रह गर्छु जीवन नेपाल विशेष रूपमा चाहिँ खेलकुद महासङ्घका केन्द्रीय सदस्य इन्द्र नेउपानेज्यू इन्दु नेउपानेज्यू यहाँलाई पनि म माएको सिनो ग्रहण गरिदिनुका लागि आग्रह गर्छु श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु यसै गरी माएको चिनो ग्रहण गरिदिनु हुनका लागि महिला सर्वाङ्गीकरण श्रेष्ठ मेलोडी जो पछिल्लो समय बेला महोत्सवमा पनि उद्घोषकको भूमिका पनि निर्वाह गरिरहनु भएको छ यसै गरी गायक मदन विष्टज्यू यहाँलाई पनि माएको चिनो ग्रहण गरिदिनुका लागि आग्रह गर्छु यसै गरी गायक मोडल दिपेन्द्र सुनामलाई पनि म स्टेजमा आमन्त्रण गर्छु विक्रम सुवालज्यू यहाँलाई पनि यसै गरी गायक सन्तोष आचार्य माइको सिनोको लागि लोक तथा दोहोरी प्रतिष्ठान भक्तपुरका जिल्ला नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा माइको सिनो ग्रहण गर्नका लागि आग्रह गर्छु अनि कुरा आइरहेछ होइन चापामा गर्ने के भन्ने कुरो छ हेर्नु समय मायाको सिरो प्रयोग गरिदिनु हुनका लागि प्रमिला यो लालीगुराँस सम्मान कार्यक्रम 2081
पोयो कार्यक्रमका अध्यक्षज्यू, सम्मानित हुनुभएका सबै महानुभावहरू र उपस्थित सम्पूर्ण भद्र महिला संस्था लालीगुराँस सम्मान कार्यक्रममा मलाई चाहिँ धेरै साथीहरू भन्नुभएको थियो, मन्त्री हाम्रो प्रधानले भन्नुभएकै छ धेरै कार्यक्रमहरू पनि नजाने आफ्नो मन्त्रालयको काममा केन्द्रित छ भन्नुभएको थियो होइन, अरू मन्त्रीहरू धेरै यस्तो ठाउँ आइराखेका हुन्छ, पुरस्कार बढिराखेका हुन्छ, बत्ती बालिराखेका हुन्छ, त्यसले चाहिँ वास्तवमा चाहिँ धेरै चाहिँ महत्त्व चाहिँ दि राख्दैन राष्ट्रको राजनीतिमा भन्ने कुरा हुन्छ। तर मैले चाहिँ किन चाहिँ उहाँ हाम्रो तिनजना भाइहरू उहाँहरूको चाहिँ निमन्त्रणलाई किन स्वीकारेको भने अहिले हामी चाहिँ के अरे हजारौँ मान्छेहरू हरेक दिन चाहिँ देश छोडेर गइरहेको छ, बाहिर गइरहेको छ, अनि उहाँहरू चाहिँ त्यस्तो त्यो बाढी चाहिँ जुन आइरहेछ विदेश गमनको त्यो बाढीसँग जुझेर पनि नेपालमा के गर्छौँ हामी भनेर ती युवाहरू सबै लागिरहनु भएको देखेर जस्तै उहाँहरूको त्यो संस्थाले हामी सबैलाई जसरी इन्सपायर गरिरहेको छ सम्मान गरेर म उभिदियो भने उहाँहरू पनि इन्सपायर होला भनेर चाहिँ म आएको त्यसलाई त्यतिमा गर्नुहुन्छ है। र आज शनिबारको दिन पनि थियो त्यस कारणले उहाँहरूको यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना दिन चाहँदैछु, त्यो अनुसारको संविधान कार्यान्वयन हुँदैन, त्यस कारणले हामीले यो क्षेत्रमा चाहिँ धेरै पछाडि पढेको फिलिङ गरिराखेको छ, सञ्चार क्षेत्र र सूचना प्रविधिको क्षेत्रमा नेपाल धेरै पछाडि पऱ्यो, किनभने यो चाहिँ के अरे जे हामीले चाहिँ बद्रिँदो परिस्थितिमा चाहिँ जुन नीतिमा चाहिँ सुधार गर्नु पर्थ्यो, नयाँ नीति नभएको ठाउँमा चाहिँ नीति बनाउनु पर्थ्यो, आजको दिनसम्म त्यो गएको छ। त्यस कारणले यो यसपटक चाहिँ मैले के सोचिराखेँ भनेदेखि अब रेडियो नेपाल पुरानो पञ्चायतकालको ऐनले चल्दैन, त्यो अब नयाँ ऐन चाहिँ हामी बनाउँदैछौँ, नयाँ ऐनको चाहिँ अनुसार अब रेडियो नेपाल चल्छ, त्यो व्यवस्थित हुन्छ, व्यवस्थित बनाउनुपर्छ। नेपाल टेलिभिजनको हालत त्यही छ, गोरखपत्र संस्थानको हालत त्यही छ, मैले संसार क्षेत्रको कुराकानी मात्रै गर्छु हाम्रो मन्त्रालय अन्तर्गत, अनि हुलाक चाहिँ आजको हुलाकको चाहिँ के अरे स्थिति के छ भन्नुहोस् त, तपाईँहरू कसरी पठाउनु भएको छ आफ्नो के अरे परिवारजनलाई चाहिँ चिठी लेखेर हुलाकबाट पठाउनु भएको छ अहिले कसरी पठाएँ मोबाइलै कापी सबै कुरो, त्यो हुलाक चाहिँ परिवर्तन हुनु पर्दैन, त्यो 19 सालको हुलाकले चलाएर चाहिँ त्यो हुलाक चल्छ त, तर आजसम्म चाहिँ मै जस्तो मिनिस्टर आएर त्यहाँ चाहिँ यो हुलाक चाहिँ यसरी नयाँ कानुन बनाएर चलाउनुपर्छ भन्ने कुरा कम भएको रहेछ। त्यस कारण यो सबै चिज चाहिँ यसबाट चाहिँ हामी चाहिँ हुलाकको नयाँ नीति नयाँ कानुन ल्याउने सबै बनेको कारणलाई चाहिँ नयाँ संशोधन गर्नु पऱ्यो, अब रेडियो नेपाल चलाउने चाहिँ हामीले सार्वजनिक सेवा चाहिँ प्रसारण चाहिँ नयाँ चाहिँ हामी बनाउँदैछौँ, त्यो चाँडै पास गरेर त्यो चाहिँ रेडियो नेपाललाई टेलिभिजन त्यसरी व्यवस्थापन गर्ने गोरखपत्र सञ्चालन गर्ने ऐन अर्कै ल्याउने पुरानो अहिले चलाइरहेको छ, कर्मचारीहरू चाहिँ चाहिने प्रशासन टिप्पणी उठाउने फाइल उठाउने फाइल बोक्ने कर्मचारीहरू साङ लगाएर बसिया छ लाइन लगाएर बसिया हुन्छ थुप्रै छ बग्रिन्थे भन्छौँ नि हामी, तर हामीलाई चाहिने चाहिँ तपाईँको प्राविधिक कर्मचारीहरूको अभाव छ, त्यो सबै चाहिँ त्यो संस्था नगरिकन त्यो संस्था अगाडि उठ्नै सक्दैन, त्यसको अपरेसन कोस्ट पनि घटाउन सक्दैन, त्यसको अपरेसन क्यापासिटी पनि हामी बढाउन सक्दैनौँ, त्यस कारण यो सबै चिज चाहिँ हामीले गऱ्यो भने के किन हुँदैन, त्यही कान्तिपुर चाहिँ टेलिभिजनले चाहिँ अरब रुपियाँको नाफा गर्न मिल्ने नाफा गर्न सक्ने नेपाल टेलिभिजनले गर्न सक्दैन, गर्नुपर्छ, कानुनमा त संविधान कानुन भनेको त सबै कुरो लेख्यो भने त पढ्नै नसक्ने ठेली भन्छ नि, त्यस कारण संविधान सानै हुन्छ कानुन पनि सानै हुन्छ छोटै हुन्छ किनभने कानुनमा सबै कुरो देखाउने तोके गर्छु भने त्यसलाई तोक्नुपर्छ नियमावली भन्छ, त्यसलाई चाहिँ कानुनको व्याख्या नियमावलीले गर्छ, त्यहाँदेखि नियमावली बनाइसकेपछि बल्ल त्यो कार्यान्वयनमा जान्छ, अनि त्यस कारण त्यो चाहिँ चिजलाई चाहिँ हामीले व्यवस्थित गर्न सकेन भने चल्ने कुनै संस्था चल्ने नियम गर्न सकेन संस्था चल्दैन नि त, अहिलेसम्म हाम्रो त्यसमा भद्रगोल भएर चाहिँ यो चाहिँ भद्रगोल स्थिति छ, यसलाई यो चाहिँ 1 वर्षभित्र यो सबै यो क्षेत्र सञ्चार क्षेत्रमा भएको अव्यवस्था भद्रगोल अनियमित जे जे हो त्यसलाई चाहिँ व्यवस्थित गर्ने र त्यसलाई नियमन गर्ने एउटा चाहिँ सभ्य समाजको निर्माण गर्ने कुरामा हाम्रो प्रेस फ्रिडमलाई पनि स्वतन्त्र राखेर प्राप्त गर्ने कुरामा हामी लाग्छौँ होइन, हाम्रो मन्त्रालयको मैले यति कुरो तपाईँ सम्प्रेस गरेर जाहेर गर्न चाहन्छु, र यो चाहिँ अब यो प्रभाव समाजमा यसको चाहिँ कार्यक्रम पाल्छ, त्यसको हेर्दाखेरि अघि नै मैले यहाँ उभिँदाखेरि मैले जे चाहिँ तपाईँको फ्रेमहरू तपाईँले पाडेँ नि त्यो फ्रेमको हिसाबमा 1,000 आएको होइन नि, त्यसलाई त्यो फ्रेमको चाहिँ मूल्यमा चाहिँ परिणत गर्नु त्यो चाहिँ त्यो सम्मानको चाहिँ अतुल्य चाहिँ त्यसको मूल्य हुन्छ,
त्यसले समाजमा पारिरहेको प्रभाव, त्यसले व्यक्तिमा पारिरहेको इन्सपाइरेसन होइन, त्यसको चाहिँ त्यो चाहिँ त्यो हामीले चाहिँ किनभने त्यसको मूल्य तोडी सक्दैन। मेरो घरमा चाहिँ जब मेरो घरमा रेडियो थियो, मेरो गाउँमा पानी सुनि रेडियो थियो, हाम्रो रेडियोमा चाहिँ त्यो हेर्दा औलो कि राम्रो माछा खोजेर पनि त्यो गीत आएपछि त सबै दौडेर आएर चाहिँ झुलिहाल्यो। त्यति धेरै लोकप्रिय थियो, हेर्दा राम्रो कि आउनु भन्छ होइन, माछा खोजेर पनि त्यसको चाहिँ अरू चाहिँ अघि भाइहरूले पनि भन्नुभयो होइन, त्यो बेलाको चाहिँ तपाईँको उहाँहरूले चाहिँ गाउनुभयो लोकगीतमा चाहिँ जन्तुको जिब्रोमा जुन गीतको त्यति भाँडा धोरेको छ नि, मलाई याद छ भाँडा धोरेको दिदीबहिनीहरू चाहिँ यसो सुन्न भने कि त भन्नु बिरामो राख्यो भने चाहिँ त्यस्तो चाहिँ खालको प्रभाव पारेको व्यक्ति हुनुहुन्थ्यो उहाँहरू दाइ चाहिँ। अब हाम्रो वैकुण्ठजीको कुरा नै गर्नै परेन, उहाँको चाहिँ उहाँसँग चाहिँ एकदम त्रुटा चाहिँ नेपालमा निस्किएको छ त्यो क्षेत्रमा होइन, अनि विश्व बस्ने चाहिँ जो चाहिँ हामी भर्खर भर्खर चाहिँ कलेज जोइन हुँदाखेरिको उहाँको हिरोहरू हो, सत्येन्द्र दिदीको उहाँको चाहिँ हिरो हुनुहुन्थ्यो, हिरोइन हुनुहुन्थ्यो। हामीले चाहिँ नेपालमा पहिलो बनेको चाहिँ रङ्गिन चलचित्र भनेर लाइन लगाएर हेरेको हामीले कुमार इन्टरले चाहिँ के अरे टिकट नेपाल चाहिँ के अरे जय नेपाल त्यो पनि याद आइरहेको छ मलाई आज। त यस्तो चाहिँ पुरानो कुरा चाहिँ के अरे सम्झने जुन अवसर मलाई चाहिँ दिनुभयो, मैले कहिले सायद यो चाहिँ अवसर चाहिँ नपाएको, कहिले पनि उहाँसँग भेट्ने चाहिँ मैले अवसर पाउनु थिएन होला। त्यो नै जीवनको चाहिँ घटना यस्तो चाहिँ हुन्छ कहिले कहिले, त्यो चाहिँ अविस्मरणीय हो, त्यो चाहिँ त्यो बहुमूल्य हुन्छ, त्यो बहुमूल्य अवसर आज मलाई दिने त्यसको लागि सबैलाई धेरै धेरै आभार व्यक्त गरेर मेरो गन्थ एक छ। धन्यवाद। अब केही व्यक्तिहरू मात्र हुनुहुन्छ कार्यक्रमलाई सफल तुल्याउनका लागि, मन्त्रीज्यूले मन्त्रीज्यूको हातबाट दिएको कदर कदरको फोटोका लागि मात्र यो कार्यक्रमलाई सफल तुल्याउनका लागि भूमिका खेल्नु भएको छ। दुई चारजनाको नाम फटाफट लिएर मैले मन्त्रीज्यूलाई विदा गर्छु। यति बेला माया कोसिनको लागि म लोकगायिका सरिता रिजालाई म स्टेजमा आमन्त्रण गर्छु। यसै गरी म सम्प्रीति भण्डारीज्यूलाई पनि माया कोसिनो ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्छु र समग्र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। यहाँलाई मन्त्रीज्यूको समक्ष सामिप्यतामा तस्बिर सबैजना स्टेजमा आइदिनु होला र यो बिचमा म केही कदर पत्र वितरणका लागि पनि मेलो जोड्छु। चलचित्र विकास बोर्डका टेक्निसियन हामी औद्योगिक शान्ति नेपालको तर्फबाट चाहिँ अमेन भाइलाई चाहिँ विशेष रूपमा सर धन्यवाद सहित यो एउटा माल्याङ्कन पनि प्रोग्राम राखेको छौँ। यो माल्याङ्कन प्रोग्रामको लागि हाम्रो कार्यक्रमका हाम्रो यसको के अरे जीवन नेपालको तर्फबाट अमन मिया भाइलाई चाहिँ विशेष रूपमा ओके मेरो भाइ पहिले चाहिँ हामी उतिर माया चिनाउने गाइसहरू खै खै हामी पनि माथि जाँदैछौँ एकछिन हामी पनि टस पुगिहाल्छौँ एक मिनट हामी पुगिहाल्छौँ खै म बढी मालिका
अब चाहिँ लव लव हाम्रो सम्मान कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै दाइ हामी के भन्छौं नि अब ल लाइफ इज अ जर्नी द जर्नी कन्टिन्यू जीवन यात्रा हो यात्रा त जारी रहन्छ सी यू इन नेक्स्ट भिडियो एभ्रीबडी बाई बाई कस्तो लाग्यो हाम्रो यो आजको भिडियो हाम्रो सम्मान कार्यक्रममा थियौँ त्यही भएर यसो रमाइलो गऱ्यौँ केही कदाति केही तलमाथि भएको छ नि माइन्ड नगरिदिउँ है सर्वप्रथम त आफ्नो यस कार्यक्रमलाई आफ्नो व्यस्तताको बावजुद पनि यस कार्यक्रमलाई सफल पार्न आउनुहुने सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ आजका प्रमुख अतिथि त्यसै गरेर विशेष अतिथि र साथसाथै आजका विशिष्ट सम्मानित व्यक्तित्व अनि विशेष सम्मान व्यक्तित्व अनि आजका यस कार्यक्रमका जो सम्मानित व्यक्तित्वहरूलाई पनि विशेष गरेर धन्यवाद भन्न चाहन्छु र त्यसै गरेर यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निम्ति जो मिडिया पार्टनर हुनुहुन्थ्यो सम्पूर्ण मिडिया पार्टनर त्यसै गरेर प्रायोजकलाई पनि आजको कार्यक्रम म धेरै बोल्न चाहन्न किनकि धेरै कुरा आइसकेको छ हामी अझ योभन्दा पनि राम्रो ढङ्गले अर्कोपल्ट गालीगुराँस सम्मान 2082 योभन्दा पनि भव्य गर्ने कसरतमा छौँ मलाई लाग्छ हामी केही समय पछाडि लाली गुराँस एउटा ब्रान्ड बनाउने सपना पनि बोकेका छौँ सम्पूर्णले साथ पनि दिइरहनु भएको छ भन्ने पनि लागेको छ र यति भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस औपचारिक कार्यक्रम लाली गुराँस सम्मान 2081 औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु धन्यवाद सबैजनाले आज सम्मान नपाउँदा हामी सबैलाई थ्याङ्क यू बाई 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 बाई